नेपालका सबैजसो आर्थिक सूचकाङ्क हेर्दा अर्थव्यवस्था नाजुक अवस्थामा पुगेको देखिन्छ। मूलतः आयातमा निर्भर हाम्रो अर्थव्यवस्था विदेशी मुद्राको सञ्चिति कम भएसँगै सङ्कट उन्मुख हुनुलाई त्यति अस्वाभाविक मानिँदैन। राजनीतिक र आर्थिक नीतिहरू जतिसुकै राम्रा भए पनि नेपाल सो आर्जन गर्नमा धेरै पछि परेको हो वा पारिएको हो। प्रत्येक नेपालीले प्रयोग गर्ने सामान तथा सेवाहरू विदेशबाट आयात हुन्छ। दैनिक उपभोग्यदेखि विलासिताका सामान समेत विदेशी उत्पादन, विदेशी व्यापारी र विदेशी दलालकै भरमा जनताको घरसम्म पुगिरहेको छ। प्रत्येक नेपालीको घरभित्र आयातित वस्तुहरू प्रवेश गर्छ। आयातबाट उठेको राजस्वले सरकार पनि दङ्ग छ। नेपालीहरू सस्तो मूल्यमा सामान उपभोग गर्न पाएकोमा दङ्ग छन्। सरकारको यस्तो अदूरदर्शी क्रियाकलाप र उपभोगमुखी जनताको सोचका कारणले हाम्रो अर्थव्यवस्था सङ्कट उन्मुख रहेकोमा कसैको पनि दुई मत छैन। अब सबैले गम्भीर रूपमा सोच्नुपर्ने बेला आएको छ कि यस्तो प्रकारको अवस्थाबाट नेपाल माथि उठ्नु पर्छ कि पर्दैन भन्ने। अहिले नेपाल राष्ट्र बैंकले केही वस्तुहरूको आयातमा कडाई गर्दा धेरैले आपत्ति जनाएका छन्। यसबाट के प्रश्न हुन्छ भने वास्तवमा देशलाई माया गर्ने मानिसहरूको मुलुकभित्र खाँचो छ भन्ने। केही वस्तुको मात्र होइन, नेपालले देशभित्र उत्पादन हुन सक्ने प्राय सबै वस्तुको आयातमा कडाई गरे मात्र अर्थतन्त्रमा सुधार आउने कुरा सबैले बुझ्नुपर्छ। आज नेपालको समस्या के हो? नेपालमा उत्पादन हुने टमाटर, आलुदेखि सम्पूर्ण तरकारी र फलफूल तथा खाद्य वस्तु विदेशबाटै आयात हुन्छ। सम्भावना भएर पनि निर्वाध रूपमा भइरहेको आयातका कारण नेपालमा उत्पादन हुने वस्तु पनि उत्पादन हुन सक्दैन। प्रत्येक दिन विदेशबाट भित्रिने दैनिक उपभोग्य वस्तुहरूको बिक्री प्रणाली विदेशी दलालहरूको हातमा भएका कारण विदेशी दलाल व्यापारीहरूले भएको नेपाली उत्पादन पनि बजारसम्म पुग्न दिँदैनन्। यसबाट नेपाली उत्पादकहरूको मनोबल गिरेको छ र नेपालको उर्वर भूमि खण्डहर बाँझो जमिनमा परिणत भएको छ। जुन दिनदेखि नेपालले विदेशी वस्तुको आयातमा निरुत्साहित नीति लागू गर्छ त्यही बेलादेखि देशभित्र उत्पादन गर्नुपर्ने दबाव सृजना हुन्छ। विदेशबाट आउने प्रति धार्नी आलुको मूल्य अहिलेको तुलनामा कमसे कम 3 गुणा महँगो हुन गयो भने नेपालका कृषकहरू आलु उत्पादनमा आकर्षित हुनेछन् र उनीहरूले उचित बजार मूल्य पनि पाउनेछन्। कृषिको आन्तरिक उत्पादन मूल्य उच्च हुँदा मात्र त्यो पेशाप्रति उत्पादकहरूले रुचि बढाउने गर्छन्। भारतले नेपालमाथि नाकाबन्दी गरेको बेला नेपालभित्र कृषि उत्पादन बढेको वास्तविकता यसैको उदाहरण मान्न सकिन्छ। अहिले अर्थ मन्त्रालयबाट कृषिमा जाने अनुदान यस वर्ष नदिन निर्देशन भएको समाचारहरू आइरहेका छन्। यो नेपालको कृषिका लागि राम्रो पक्ष हो। सुन्दा नमिठो लागे पनि कृषिमा दिइने अनुदानको विगतदेखि नै चरम दुरुपयोग हुँदै आएको छ। अनुदानले मात्र कुनै पनि क्षेत्र फस्टाउँदैन, त्यसका लागि अवसरको पनि उत्तिकै जरुरत हुन्छ। विदेशबाट आयात भइरहेको वस्तु रोक्ने हो भने आन्तरिक उत्पादन मुलुक धान्ने गरी बढ्न सक्छ। हाम्रो उर्वर भूमिको उत्पादन 1-2 वर्षमै विदेश निर्यात हुन सक्छ। हरेक देशले अपनाउने आर्थिक नीति पनि यस्तै हुन्छ। सबै सम्भावना भएर पनि फितलो नीतिका कारण नेपाल उत्पादक देश होइन, परनिर्भर राष्ट्र बनेको छ। अहिलेको आर्थिक अवस्थाबाट नेपालले नुन र इन्धन बाहेकका वस्तुमा तत्काल आयात नियन्त्रण गर्ने नीति लागू गर्न जरुरी छ। अर्थतन्त्र बचाउ गर्न यस्तो अर्थनीति लागू गर्न सके अहिलेको आर्थिक चुनौती नेपालको भविष्यका लागि आर्थिक प्रगतिको अवसरमा परिणत हुन सक्छ। माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो।